नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। दसैँ आइसकेको छ, यतिखेर सोह्र श्राद्ध चलिरहेको छ। अब लगभग हामी नेपालीहरूको घर दैलोमा दसैँ प्रवेश गरिसक्यो भन्दा पनि हुन्छ, किनकि दसैँको औपचारिक शुभारम्भ भनेकै सोह्र श्राद्धबाट हुने हो। अब यो समयमा बजार यति धेरै अस्तव्यस्त हुने गर्छ, हाम्रो विगतले त्यो देखाएको छ। दसैँमा जसले जस्तो सामान जतिमा बेचे पनि हुने, बजारमा जुन प्रकारको व्यथिति दसैँमा देखिन्छ त्यो वर्षभरिमा अरू समयमा कमै देख्न पाइन्छ। यही समयमा चाडपर्वलाई लक्षित गरेर सरकारले सुफद मूल्यका पसलहरू समेत सञ्चालनमा ल्याएका छन्। हरेक वर्ष सरकारले यस्ता पसलहरू सञ्चालनमा ल्याउने गर्दछन्, उपभोक्तालाई थोरै भए पनि राहत पुगोस् भनेर। तर त्यस्ता पसलमा समेत अनियमितता हुने गरेका त्यो उदाहरणहरू विगतले देखाएको छ। उपभोक्ताहरू यस प्रकारका बजारबाट पनि त्यति सन्तुष्ट छैनन्। विशेष त दसैँ लाग्न थालेपछि महँगी बढ्ने, क्वालिटीका सामानहरू त्यति नपाइने, उपभोक्ता बाध्य भएर किन्न पर्ने, यी विविध कुराहरू आउने गर्दछन्। यसपटकको दसैँमा यो कुरा नहोस् भनेर तपाईँ हामी नागरिक अहिलेदेखि नै सचेत हुनुपर्ने जरुरी छ। सरकारले, सरकारका विभिन्न निकायहरूले, स्थानीय तहदेखि लिएर केन्द्र सरकारसम्मले अब विशेष त बजार अनुगमनलाई तीव्रता दिइरहेको अवस्था छ। कतिपय पालिकाहरूले आफ्नो ओडामा अनुगमनलाई अगाडि बढाएका छन् र सँगसँगै सरकारले चाडपर्व लक्षित विभिन्न परिकल्पना गरेर विभिन्न योजनाहरू पनि ल्याएका छन्। अब यसको कार्यान्वयन पक्ष पनि हेर्न बाँकी छ। समग्रमा यो दसैँ र बजारको विषयमा अहिले यो बसाइमा हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष, उपभोक्ता अधिकार कर्मी माधव थिमल सिन्हा। स्वागत छ अध्यक्ष। हस्, धन्यवाद, नमस्कार। आराम छ? ठिकै छ। लगभग दसैँ आइसक्यो भन्दा नि हुन्छ, आउँदैछ बिस्तारै। दसैँ आइरहँदा यो सोह्र श्राद्धको यो समयमा हामी रहँदा अहिले बजारको अवस्था चाहिँ कस्तो छ तपाईँको अनुगमनले? धन्यवाद, तपाईँले सुरुवातमै धेरै कुरा भूमिका बाँध्नुभयो। हजुर, होइन, अब नेपालीहरूको महान पर्व दसैँ, तिहार, छठ, ईद लगायतका पर्वहरू बिस्तारै छिरिसक्यो। अब हामी आज लगभग 10-11 दिनपछि हामी घटस्थापना लाई भित्र आउँछौँ, त्यसपछि अझ दसैँले हामी चेप्छ। यो बेलामा विशेष गरी आपूर्ति सहज गर्नको लागि, मूल्यवृद्धि नियन्त्रण गर्नको लागि, यहाँ मात्रै होइन 753 पालिकाहरूमा नेपाली नागरिकहरूलाई एउटा खुसीको साथमा चाडपर्व मनाउनको निमित्त नेपाल सरकारले जे काम गर्नुपर्ने थियो आंशिक बाहेक कुनै पनि कामको सुरुवात सरकारले गर्न सकेको छैन। विशेष गरी यो बेलामा आपूर्ति सहज गर्ने कुरा, मूल्यवृद्धि नियन्त्रण गर्ने कुरा, आपूर्तिलाई सम्बन्धित ठाउँ ठाउँमा पुर्याउनु पर्ने कुरा, सरकारका सबै संयन्त्रहरू, 753 सरकार, 7 प्रदेश सरकार, 1 सङ्घीय सरकार, अझ वडा सरकारको कुरै नगरौँ, सबै निकायहरू आफ्नो स्थानबाट जुन जुनमा लाग्नुपर्ने थियो, यसो बजार हेर्दाखेरि कतै लागेको अनुभव भएको छैन। सानो कुरा जोड्न चाहन्छु, केही हप्ता अगाडिदेखिबाट चामलको मूल्य, जुन 21-22 चामल 28-23 पुग्यो, त्यो मूल्य स्थिर रह्यो, कायम भयो। 80-82-90-92 चिनी पूर्ण रूपमा कार्टेलिङ र कालोबजारी गरेर 120 कायम भयो, अझ बढ्दैछ, चिनीको मूल्य कायम भयो। एक हप्तादेखिबाट तेल, खानेतेलको मूल्य लिटरमै 20-30 रुपियाँ बढाइरहेका छन्, त्यसलाई पनि स्थापित गर्न खोजिँदैछ। लत्ता कपडा लगायतका वस्तुहरूको मूल्य नियमनको मापदण्ड, एमआरपीको कुरा, लागतका कुरा कति हो के हो, कोही व्यक्ति विज्ञ छैन, सबै अनभिज्ञ भएर त्यहाँ बर्मलुट भइरहेको अवस्था छ। सडकको कुरा गर्नुहुन्छ भने उपत्यका अन्त बाहिरका विभिन्न सदरमुकामको कामबाट आफ्नो थाकथलो फर्किने नागरिकहरूको सडक दुरावस्थाका कुराहरू, सडक मर्मसम्हार गर्न नसकेका कुराहरू, त्यस्तै गरी सवारी साधनले विभिन्न किसिमका मागहरू राखेर यातायात व्यवसायीहरूले सडक अग्रिम बुकिङ टिकट खुल्न नसकेको कुरादेखि लिएर हिजो भर्खर कुरा गर्नुहुन्छ भने हवाई यातायातको भाडा डबल महँगो, 7 दिन भएको छैन सबै हवाई टिकट चाहिँ बुकिङ भइसकेर, अनि हवाई सेवा प्रदायक भन्दैछन् काठमाडौँ जाने यात्राको चाप बढी हुन्छ, बाहिर पुगेपछि फिर्ता आउनुपर्छ, उनीहरूले बसको भाडा जस्तो गरिरहेका छन् कि डबल भाडा लिइरहेको अवस्था छ। हामीले मूल्यको विषयमा कुरा गरिरहेका छौँ, मूल्य सँगसँगै गुणस्तर कुरा गर्नुहुन्छ भने गुणस्तरमा गम्भीर प्रश्न छ, नापतोलको समस्याहरू छन्। त्यसकारणले सरकारले विगतको अभ्यासलाई, विगतको समयमा यातायातमा, खाद्यान्नमा, लत्ता कपडामा आवत जावत गर्दा विभिन्न प्रकारका दसैँ, तिहार, छठ, ईद पर्वमा बढी खपत हुने वस्तु र सेवामा सरकार कहाँ चुक्यो भनेर छलफल नगर्दा, पूर्व तयारी नगर्दा फेरिको परिणामस्वरूप बजार के भयो भनेर भने हामी भन्छौँ नि गौँडो, जो कहीँ गाउँघरतिर चाहिँ कसैलाई कुट्न पऱ्यो भने, कसैलाई चाहिँ रोक्न पऱ्यो भने, छेक्न पऱ्यो भने गौँडो ढोकेर भयो नि भाइजाइ गरेर, यो बजार चाहिँ के भइरहेको छ त, गौँडो भइरहेको छ। त्यस कारणले
त्यो गौँडो अन्त गर्नको निमित्त हामी अधिकार कर्मीहरूले विगत लामो समयबाट भन्यौँ, दसैँ तिहार छठ मात्रै होइन, उपभोक्ताले वस्त्र सेवाको उपयोग गर्नको निमित्त 365 दिन 24 घन्टा प्रभावकारी र व्यवस्थित अनुगमन नियमन, नेपाल सरकारको प्राथमिकताको विषयमा अनुगमन नियमन पर्ने, आपूर्ति व्यवस्था पर्ने, मूल्य गुणस्तर नापतोल पर्ने र प्रभावकारी संयन्त्र मार्फत र तिथि पछाडि अनुगमन गर्नुपर्छ भनेर धेरै पटक भनियो, धेरै पटक भनियो। त्यहीको परिणामस्वरूप नेपालको संविधान 2072 धारा 44 उपभोक्ताको अधिकार मौलिक अधिकार लेखियो। तपाईँले मैले अहिले बहस गरेको विषय कानुन अधिकार होइन, संविधानले प्रदत्त गरेको नागरिकको मौलिक अधिकार हो। खाद्य स्वच्छता, खाद्य सुरक्षा, खाना पाउने त मेरो अधिकार कुरा हो, खानेकुरा गुणस्तरीय हुनु पर्यो। आज हुम्ला जुम्ला कालीकोटका दूर गाउँका जिल्लाहरूमा बर्सात भइरहेको छ, पानी रोकेको छैन, हामीले ढुवानी गरेर खाद्यान्न पुर्याउन सकेको छ कि छैन। अब हिजोसम्मको तथ्याङ्क हेर्ने हो भने खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड, जसले हुम्ला जुम्ला कालीकोट सुदूरपश्चिम कर्णालीका विकट जिल्लाहरूमा विकट गाउँपालिकाहरूमा खाद्यान्न पुर्याउने जिम्मेवारी लिएको संस्थासँग कति खाद्यान्न स्टक छ, उसले खाद्यान्न पुर्याउन सक्छ कि सक्दैन? दसैँमा चाहिँ सबै नागरिकले चाहिँ भात खाना पाउनै नपाउने त्यो दायित्व राज्यको हो कि होइन? संविधानमा खाद्य सम्प्रभुता, खाना पाउने मेरो अधिकार भनेर लेख्ने, संविधानको अधिकार कार्यान्वयन नगर्ने भएपछि राज्य चुकेको छ। हेर्नुहोस्, राज्य जुन बाटोमा हिँड्नुपर्ने थियो राज्यले गन्तव्य आफ्नो चाहिँ बिराएको छ। मैले त यो पछिल्लो चरणमा बारम्बार सरकारका निकायहरू, नियमन गर्ने निकायहरू, अर्धनिकायक निकायहरू, व्यापारिक सङ्घ संस्थाहरू, विभिन्न सञ्चार माध्यमहरू मार्फत, आफ्ना लेखहरू मार्फत, आफ्ना पेजहरू मार्फत, विभिन्न आफ्ना भनाइमा पनि भन्ने गरेको छु। अहिलेको विशेष गरी सरकार दुई जुन त ठुला पार्टीहरू कङ्ग्रेस एमालेको सरकार भनेको र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो सरकार सुशासन दिनको निमित्त, जनतालाई सुशासनको अनुभूति दिनको निमित्त गठन भएको भनेर विभिन्न कार्यक्रम बारम्बार बोल्नुभएको अवस्थामा सुशासनको मुख्य आधार भनेको नागरिक सन्तुष्टि हो। नागरिक कुन मानेमा सन्तुष्टि भन्दा प्राइस मूल्य न्यायचित हुनु पर्यो, आपूर्तिको उपलब्धता हुनु पर्यो, वस्तु गुणस्तरीय हुनु पर्यो। तपाईँ म एउटा नागरिक बिहान बजार गएर घर फर्कदा म लुटिएँ, म ठगिएँ, म बर्बाद भएँ भनेर निराश बन्नु परेको अवस्था अन्त्य नगरेसम्म सुशासन पनि आउँदैन, नागरिकको सन्तुष्टिको लेभल पनि बढ्दैन, राज्यप्रति जुन किसिमको नागरिकको वितृष्णा फैलिँदै गएको छ, राज्यप्रति नागरिकको जुन किसिमको अविश्वास बढ्दै गएको छ, त्यो विश्वास लिएको निमित्त पनि काम गर्नुपर्ने बेला यो महत्त्वपूर्ण समय हो। तर अब माधव सर मैले के तर राज्यले काम गर्न सकेको छैन, यी व्यापक व्यतिथिहरू छन्, विगतलाई हेरेर यसमा सुधार्नु पर्ने हो, तर हरेक वर्ष त्यही नियति त्यही भोग्नु पर्यो। मोदीजीहरूले भन्नुहुन्छ यसो अनुगमन गरे जस्तो पनि हुन्छ, कुराकानी भाषण सुन्दा त अब सारा राम्रो भयो, राम राज्य आए जस्तो लाग्छ, राम राज्य कल्पना हुन्छ, तर त्यो व्यवहार त लाग्यो हुन गाह्रो छ। तपाईँले कुरा गर्दाखेरि कतिपय महत्त्वपूर्ण कुराहरू उठाउनु भयो कि, यसको अलिकति हामी डिटेल्समा पोइन्ट वाइज कुरा गरौँ न। आपूर्ति सहज गर्ने एउटा उपभोक्ताको लागि दसैँ तिहार सधैँभरि पर्वलाई आवश्यक पर्ने सामग्रीहरू सहज रूपमा आपूर्ति सहज गर्ने भन्ने जुन कुरा छ, त्यो आपूर्ति सहजको कुरा गर्दा असहजता कुन कुन ठाउँमा कसरी छ र त्यो सहज गर्ने मेथड के हो तपाईँहरूको बुझाइले? यस्तो छ, एउटा अधिकार कर्मी र स्वच्छ बजारको अभियन्ताको नाताले मुख्य कुरा भनेको उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र कृषि पशुपन्छी विकास मन्त्रालय, नेपाल सरकार भनौँ, निकाय जति पनि मात्रका निकायहरू छन्, हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति भइरहेको छ, हाम्रो उत्पादन कति भइरहेको छ, कुन महिनामा के वस्तुको बढी खपत हुन्छ भनेर सबैभन्दा पहिला सरकारसँग वैज्ञानिक तथ्याङ्क हुनु पर्यो। एक वर्षको चार्टै हुनु चार्ट हुनु पर्यो। सपोज असोज महिनामा माछा मासु बढी खपत हुन्छ, अभियसली हुन्छ, तेल बढी खपत हुन्छ, मिठाईहरू बढी खपत हुन्छ, लत्ता कपडा खपत हुन्छ, भनेपछि यो बेलामा हाम्रो माग र आपूर्तिको ठ्याक्क मेल गर्नको निम्ति राज्य तथ्याङ्क राख्नु पर्यो। भनेपछि 12 महिनाको 12 चार्ट, कुन महिनामा के बढी खपत हुन्छ, हाम्रो उत्पादन कति हो, हामीले कति आयात गर्नुपर्छ, उत्पादनले पुगेन भने त उत्पादन नबढाउँदैसम्म त आयात गर्नु पऱ्यो नि, त्यस कारणले सबैभन्दा पहिला हामीसँग वैज्ञानिक चार्ट हुनु पर्यो नम्बर एक। त्यो चार्ट सरकारसँग छैन, त्यसै गर्दा के भयो भन्दा उधार सानो कुरा चिनीको कुरा गरौँ न, हाम्रो माग कति हो, उत्पादन कति भएको छ, आपूर्ति कति गर्नुपर्ने हो, हाम्रो माग र उत्पादनको विमेल हुने बित्तिकै त्यो कहिले गर्नुपर्ने हो, वैशाखमा ल्याउनुपर्ने होइन, असारमा ल्याउनुपर्ने होइन, जब दसैँ आउनु 10 दिन अगाडि छ, 15 दिन अगाडि छ, अनि यो ल्याउँदैछु त्यो ल्याउँदैछु भनेर विभिन्न ठुलो कुरा गरेर हुँदैन नि त, त्यस कारणले त्यो अनुभूति तपाईँले मैले गर्नुपर्छ क्या, लेमेनले गर्नु पर्यो, जो बिहान बेलुका उदाहरणलाई काठमाडौँका बालाजु, कोटेश्वर, चाबेल, महाबौद्ध, रत्त पार्कमा दिनभरि भारी बोकेर बिहान बेलुका 100-150-2000-500 कमाएर बेलुका परिवार पाल्ने मान्छेले के हो त, तेल किन्न गएको बेलामा मूल्य हिजो एउटा मूल्य थियो आज मूल्य बढ्यो, किन बढ्यो भनेपछि यो कारणले बढ्यो होइन, किन घट्यो भन्दाखेरि उसले थाहा पाउनु पऱ्यो नि त, उसको अधिकार छ नि त, भनेपछि हो राज्य चाहिँ त्यो बेलामा हो, हुने खाने बेला राज्य चाहिएको छैन। जस्तो आपूर्ति सहज गर्नको लागि सरकारसँग एउटा तथ्याङ्क प्लानै छैन होइन, चार्ट एउटा बनाउने, यो गर्ने, यो गर्ने भन्ने छैन। अर्को चाहिँ उप
उपभोक्तालाई अझ राम्रो सामानहरू दिनको लागि भनेर किसान होइन उत्पादकहरू जुन छन् नि उत्पादकहरूको सधैँ यो बेलामा अरू बेलामा पनि के कुरा हुन्छ भनेदेखि हाम्रो उत्पादनभन्दा विदेशबाट सामान लिएर आयो त्यो सस्तो पनि पर्छ, हाम्रो सामान गुणस्तरीय राम्रो अर्ग्यानिक हुँदाहुँदै पनि बजारमा जाने वातावरण सरकारले नै बनाइदिएन भन्ने खालको कुराहरू हुन्छन्, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु? त्यो उनीहरूको गलत कुरा हो। कतिपय हामी नेपाली ब्रान्ड हेर्छौँ त, नागरिकले खोजी खोजी गर्न पनि लाइन बसेर लिएका पनि त हामीसँग धेरै प्रशस्त उदाहरण छ नि त। आफ्नो उत्पादन त्रुटिपूर्ण गर्ने, आफ्नो उत्पादनमा उपभोक्तालाई आश्वस्त पार्न नसक्ने, मूल्य गुणस्तर नापतोलमा एकरूपता दिन नसक्ने, अनि दोष अर्काले दिएर हुँदैन। त्यस कारणले हो राज्यको केही कमजोरी हुनसक्छ, भन्सार लगायत त्यसलाई आयात विस्थापित गर्नुको निमित्त राज्यका नीतिहरू के हो त, समय अनुकूल समस्यापछि एक घन्टामा पनि राज्य नीति चयन गर्नु पनि हुनसक्छ। कस्तो अवस्थामा आयातलाई विस्थापित गर्नुको निमित्त, उत्पादन बढाउनको निमित्त, उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रवाह गर्नको निमित्त, आफ्ना उद्योगिक व्यवसायलाई बचाउनको निमित्त, नेपाल र नेपाली माटोलाई जोगाउनको निमित्त राज्यले सेकेन्डमा पनि नियम चयन गर्नु पनि हुनसक्छ। हामी कहाँ के हुनसक्छ भनेर भने महिनौँसम्म वर्षौँसम्म पनि एउटा नीति चलिरहेको अवस्था छ। आजको दिनमा कुरा गर्नुहुन्छ भने जस्तो मैले भन्न खोजेको नेपालमै उत्पादन हुँदाहुँदै पनि जस्तो कतिपय अवस्था त्यस्ता वस्तुहरूको आयातमा पूर्ण प्रतिबन्ध गर्नुपर्छ। तिहारमा कोही कुरा मालाहरू गर्दाखेरि मालाको फुलको कुरा गर्दा नेपालमै हुँदाहुँदै इन्डियाबाट चाहिँ आउँछ भन्ने हो समस्या। जस्तो अहिले पनि अब खसी बोका हाम्रै ठाउँकै प्रयोग नगरेर इन्डियाको बोर्डरका ती चाहिँ हाम्रो भन्दाखेरि पनि गुणस्तर नभएका ती चिजहरू आइरहेका, यसलाई रोक्न सकेन सरकारले, सकेन, दुईटा कुरा भएन। हजुर, यसमा राज्य जिम्मेवार भएन, ती व्यवसाय पनि इमान्दार भएनन्। उदाहरणको लागि नेपाल सरकारले नेपालका चिनी उद्योगलाई स्थापित गर्नुको निम्ति, बलियो बनाउनको निमित्त, उनीहरूलाई बचाउनको निमित्त, किसानलाई समय पैसा दिनको निम्ति आयातमा 30% लगाइदियो भन्सार। चिनी मूल्य चिनी उद्योगलाई बचाउन 30% भन्सार लगायो। जब सरकारले भन्सार बढाएर आयातलाई कम गर्नको निमित्त राज्यले नीति लियो, यहाँ हाम्रो उद्योगले कार्टेलिङ गरे नि त, उनीहरूले नागरिकप्रति बेइमानी गरे भनेपछि, एउटा उदाहरण दिएको मैले, यस्ता दर्जनौँ उदाहरण छ। जब आयात विस्थापित गर्नुको निमित्त राज्यले नीति लिन्छ, राज्यलाई उपभोक्ताहरू लुट्ने काम त व्यवसायले गरिरहेको छ नि, त्यसका त्यस्तो अवस्थामा व्यवसायीहरू इमान्दार बन्नुपर्छ, उपभोक्ताहरू पनि सचेत जागरुक बन्नुपर्छ, सक्रिय बन्नुपर्छ, राज्य जिम्मेवार बन्नुपर्छ। त्यस कारणले जिम्मेवार राज्य र इमान्दार व्यवसायी भयो भने यी सबै कुराहरू आपूर्ति सहज पनि हुन्छ, उत्पादनले पनि मूल्य पाउँछ, उत्पादित वस्तु स्थापित पनि हुन्छ, बजारीकरण पनि हुन्छ र नागरिकको विश्वास पनि रहन्छ। किनकि हामीले त हिजो भोगेका छौँ नि त, कोभिडको समयमा, नाकाबन्दीको समयमा, भूकम्पको समयमा हाम्रै नेपाली उत्पादकहरूले चाहिँ नागरिकप्रति गरेको व्यवहार त हो, सबैले गल्ती गरेका छैनन्, तर केहीले त नागरिक रैती छानेको अवस्थामा हामीले भोगेका छौँ त। लैजा बढी मूल्य गर्ने, बजारमा कृत्रिम अभाव सिर्जना गर्ने, उदाहरणको लागि यदि बजारमा वस्तुको अभाव भयो भने त जति मूल्यतिर नै पाउनु भएन नि त, त्यही सामान पैसा धेरै हिजोको सही मूल्यमा चाहिँ प्राप्त गर्न सक्ने, बढी मूल्य तिर्सी प्राप्त गर्ने भन्ने बित्तिकै त केही न केही त समस्या छ नि त, भनेपछि सोच परिवर्तन। त्यस कारणले यो परिस्थिति बदल्नको निमित्त, परिस्थिति परिवर्तन हुनको निमित्त सबैको मनस्थिति बदलिनुपर्छ। विशेष गरी लामो समयसम्म जान्छु, मेरो यो उद्योग व्यवसाय मेरा पुस्तौँ पुस्ताले सञ्चालन गर्नुपर्छ भन्ने विषयमा हाम्रा उद्योग व्यवसाय नदेखेको भन्ने अनुभूति मलाई भएको छ। सँगसँगै राज्य त मैले भने, राज्य त कहीँ कहीँ बेलामा लाग्छ राज्यप्रति कति गाली गर्ने, राज्य छ र सरकार पनि छ र विधिको शासन छ र भन्ने अनुभूति पनि कहिलेकाहीँ हुन्छ। त्यस कारणले राज्य जिम्मेवार र इमान्दार व्यवसायी भयो भने यी कुराहरूको समस्याको हल चाहिँ हुन्छ। ओके, अब बजारमा देखिने समस्या भनेको मूल्य वृद्धि। आम नेपालीले त्यो मूल्य वृद्धिको मार खेपिएको खेपी छन्, यो चाडपर्वमा अझ बढी खेप्छन्। त्यो मूल्य खास कसले बढाउँछ? तिनवटा कुरा छ यसमा हेर्नुहोस्। चाडपर्व मात्रै होइन, जब सङ्कट आइपर्छ नि, सङ्कटलाई अवसर रूपमा प्रयोग गर्ने व्यक्तिहरू हामी हुँदै गए बजारमा। विशेष गरी जस्तो बजारमा अब व्यापार व्यवसाय गर्ने त राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरा बुझिरहेका हुन्छन्। हाम्रो राज्यको नीति, उदाहरणको लागि हाम्रो साल्टरिङ कर्पोरेसन लिमिटेड, खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडसँग चिनी छैन, चामल छैन भनिसकेपछि त जोसँग चिनी छ उसले के हो त, जसले बजार हस्तक्षेप गर्ने निकाय, जसले मूल्यवृद्धि नियन्त्रण गर्ने निकाय छन्, सामान छैन भनेपछि त जति मूल्य पनि भन्दै भयो, त्यो एउटा सङ्कटलाई अवसर रूपमा लिने। अर्को कुरा के भनेर भने, हामीले बारम्बार भन्ने गरे, म आफै पनि सहभागी भएर एउटा कमिटीले राज्यका निकायलाई प्रतिवेदन पनि दियो, बिचौलिया भन्छौँ नि हामीले, जो बिचौलिया लगानी पनि छैन, केही पनि छैन, उसले आयातकर्ता उत्पादक किसानलाई मारिरहेको छ, उपभोक्तालाई मारिरहेको छ, बिचमा उसले चाहिँ अनसिन रूपमा ठुलो मात्रामा चाहिँ खेलेर बजारलाई ध्वस्त बनाएर नाफा मुनाफा लिने काम गरेको छ भनेपछि बिचौलिया हो। त्यो बिचौलिया नियन्त्रण नगरेसम्म, बजारको तह नतोकेसम्म, तरकारी फलफुल माछा मासु खाद्यान्नमा त्यही तह बढी भएर नै यसरी अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको छ, बिचौलियाको कारणले मूल्यवृद्धि भएको छ। अरू कारण केले भएको छ भने, आजको दिनसम्म नेपाल सरकारसँग अत्यावश्यक वस्तु र सेवाहरू जो नागरिकको जीवनसँग जोडेका विषयहरूको मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने, निर्धारण गर्ने संयन्त्र नै छैन नि। त्यही त होइन, त्यही संयन्त्रको अभावमा नै अलिकति कन्भिन्सिङ यो कुरा कस्तो छ भने, आज कालीमाटीमा एकछिनलाई मानौँ, कुनै पनि वस्तुको मूल्य
त्यो सामान झारीले निर्धारण गर्छ गरिहाल्छ हैन किलोको यति पर्ने भो यहाँ बेचेसी किसानले भन्छ त्यो कतिको न्यायसंगत हो यो त अन्य त्यसको एउटा मापदण्ड त एकदम एकदम यो अन्याय भयो भनेर म आफै पनि त्यस्तो तरकारी बजारमा आजभन्दा 6-7 वर्ष अगाडि अनुगमन जाँदा घन्टौँसम्म थुन्निएर त्यसपछि एउटा कमिटी बन्यो कमिटीले नेपाल सरकार सुझाव पनि दियो कार्यान्वयन गरेन हामीले भन्यौँ किसान अथवा उत्पादकबाट उपभोक्ता आउँदै गर्दा तह कतबाट हुने सिन तह हुनु पर्यो जसले नेपाल सरकार तिर्ने राजस्व दायित्व बोध गराएर भयो भने के हुन्छ भन्दा भोलि मुनाफा बढी लिने बित्तिकै उसलाई गएर कारवाही गर्न सक्ने ल्याकत राख्छ नि राज्यका निकायले भनेपछि त्यो ल्याकत नभएर त्यो संयुक्त थाहा नभएर बढी मूल्य लिने काम भइरहेको छ त्यस कारणले उपभोक्ता संरक्षण ऐन 2045 प्रष्ट भनेको छ बजारको तहतोक भनेको छ वस्तुको अवस्था हेरेर वस्तुको प्रकृति हेरेर तहतोक भनेको छ भनेपछि तह तोक्न सकेका छैनौँ 75 आकारमा आइसकेको 6 वर्ष भइसक्यो हामीले नीतिगत तह भएको कमजोरीको फाइदा अहिले बिचौलिया दलाल र तस्कर उठाइरहेको अवस्था छ जबसम्म राज्य सबैभन्दा बढी नागरिकप्रति र देशप्रति माया भएर बिचौलिया तस्कर र दलाल पुनर्वन नियन्त्रण नभएसम्म बजारै उनीहरूको हातमा छ अहिले बजारमा भन्नुहुन्छ भने उदाहरण सानो दिन्छु म नेपाल सरकार उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गराएर केराउ छोकडा मरिचहरू त पुनर्मा आयात प्रतिबन्धित वस्तु हो तपाईँ उपत्यकाको प्रत्येक तन्दुरी पसलमा जानुहोस् प्रत्येक मिठाई पसलमा जानुहोस् तपाईँ गएर के तपाईँ पनिर त्यो मटरको कुन परिकार खाने तपाईँ केराउ कहाँ पाउनुहुन्न तपाईँले 200 रुपियाँ 220-230 केराउ किनिनु भएको छ सरकारले प्राप्त गर्ने राजस्व गुमाइरहेको छ सरकारले प्राप्त गर्ने भन्सार पनि गुमाइरहेको छ नागरिकले बढी मूल्य तिर्नु परेको छ कस्तो सामान आइरहेको छ जनपुणै अगाडि मैले धेरै ठाउँ भनेको कुरा जनपुणैमा अगाडि त्यो क्वान्टिटीको कुरा गर्नुहोस् न कहाँ आयो त थाहा छैन सरकारलाई आफैले प्रतिबन्ध गरेको वस्तु कहाँ आइरहेको छ भन्दा गैर भन्सारबाट आइरहेको छ तस्करबाट ल्याइरहेको छ भनेपछि राज्य कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो मतलब अहिले दैनिक उपभोग्य पदार्थको रूपमा रेस्टुरेन्टमा घरमा पनि प्रयोग गरिरहेका सामानहरू सरकारले प्रतिबन्ध गराएको छ आइरहेको छ जस्तो त्यसमा एउटा के पर्यो केराउ परेको छ रेडबुलहरू विभिन्न प्रकार इनर्जी ड्रिङ्क्सहरू परिरहेको छ हरेक पसलमा छ त्यो सरकारले थाहा छ होला अनि कसले भनिदिनु त्यहाँ तपाईँले बोल यहाँ टेलिभिजन देखाइदिनु पर्ने मैले बोलिदिनु पर्ने लेख्नु पर्ने होइन होला नि त भनेपछि मतलब त्यो प्रतिबन्ध सरकारले लगाएको छ सरकारको अथवा अनुगमन गर्ने अथवा हेर्ने निकायका मान्छेले पनि त्यसलाई दर्शन गर्दै हिँडेका छन् त्यो सामानहरू त्यही देखेको छ भनेपछि खास के हो त यसको पछाडिको रहस्य अहिले मैले भने नि यो तस्कर दलाल र माफियाहरूसँग राज्यको संयन्त्रको मिले मात्रै त भयो त न त कसरी आइरहेको छ त के सरकारले राजस्व भन्सारले छोड्नु पर्यो राज्यले पनि प्राप्त गर्छ हाम्रो फुड क्वारेन्टाइन पास भएर आउँछ जनताले पनि कम मूल्यमा प्रतिस्पर्धी मूल्य खान पाइला होइन भने तस्करको सामानबाट खाएर हामीले बाँच्नु पर्ने काजुको कुरा गर्नुहोस् त्यस्तै छ चामलकै कुरा गरौँ न अरू छोडिदिन्छु अहिले हो भारत सरकारले जिटुजी मार्फत नेपाल सरकारलाई 95,000 मिटर चामल दिन्छु भन्यो ओके होइन सरकारले स्वीकार्यो तर सरकारको जिटुजी मार्फत सरकार कुनै पनि निकाल एक धान चामल ल्याउन सकेन त्यो चामल सबै आयो नि त धान पनि तस्कर भएर आएको छ चामल पनि आएको छ गेडागुडी पनि आएको छ मतलब तस्करसँग मिलेर सरकारले त्यो गर्न चाह छैन मतलब अर्को बाटो अप्नाछ सरकारका ती व्यक्तिलाई फाइदा छ व्यापारीलाई पनि फाइदा छ हामीले हामीबाट उपभोक्ता मात्र यो मारमा मैले बारम्बार भन्न खोजे के हो त भन्दा राज्य पनि ठगियो सरकार जनता पनि ठगिए भनेपछि राज्य संवेदनशील भन्नु पर्यो अहिले मैले भने नि आपूर्ति चार्ट सप्लाई चार्ट र अर्को कुरा के हो भनेर भने यो मैले विगत लामो समयबाट जानेर बनाजाने भनेको विषय नेपाल सरकारले समय समयमा विभिन्न वस्तुगत सङ्घहरू उद्योग वाणिज्य महासङ्घ सिएनआई चेम्बर अफ कमर्स जस्ता विभिन्न वस्तुगत सङ्घसँग व्यापारी संस्थासँग चाहिँ सहकार्य गरेर त्रैमासिक रूपमा मासिक रूपमा हाम्रो श्वेत पत्र पनि दिनु पऱ्यो क्या हाम्रो उत्पादन कति हो जस्तो उदाहरणलाई गहुँ हाम्रो कति उत्पादन कति पुग्दैन मैदा मिल त चल्नु पर्ला तर त्यो मैदा मिल पनि के हो चल्नको लागि भन्दा तस्करको गहुँ होइन लिगल प्रोभिजनबाट गहुँ आउनु पऱ्यो भने हाम्रो कुरा हो क्या त्यो गर्न सरकार किन चाहेको छैन सरकारको मूल्यको विषयमा हामी कुराकानी गर्दै थियौँ मूल्य वृद्धि होइन यसका कारणहरू तपाईँले के लाउनु भयो खास यो मूल्य यसको यति भनेर तोक्ने कसले हो सरकारले अहिले बजारमा कुन सामान कतिमा बिक्री भइरहेछ भन्ने रेकर्ड राखेको छ होला अहिले अब थाहा छ होला सरकार अब भन्ने कसलाई भन्दा विभागीय मन्त्रीलाई अथवा जहाँसम्म लाग्छ त्यो रेकर्ड छैन केही पऱ्यो भने कसैलाई सोध्ने उसले जे भन्छ त्यसलाई रेफरेन्स लिए भन्ने कुरा छ उदाहरणको लागि सानो उदाहरण भन्नुहोस् न अब सल्टरिङ कर्पोरेसन लिमिटेडले चिनीको मूल्य 107.50 रुपियाँ राखेको छ भनेर सरकार त्योभन्दा बढी नबडा भन्छ तर बजारमा यसरी 20-25-30 चिनी बिक्री भइरहेको छ त्यो सरकार थाहा छ नि त त्यो त सरकारको सचिवै गएर किनेर आउनुहुन्छ समस्या यही मतलब त्यो निर्धार त्यो त्यसको त्यो भनौँ न नियन्त्रण चाहिँ किन हुँदैन सबैको खुलम खुला छ सबै जसले चेक गर्ने हो उही गएर त्यति नै पैसा तिरेर किन्छ जब कि अफिसमा आएर उसले यसको मूल्य यति भन्ने देखावटी नाटकी स्टन्ट कर्मकाण्डी भन्छ नि अब नेपाली शब्दकोशमा यो देखियो यसो विगतदेखि हेर्ने हो भने फलानाले यसो भन्नुभयो
कालाबजारी निर्मम हुने भनियो, यो भनियो, त्यो भनियो, सञ्चार माध्यममा पत्र पत्रिका ठुला ठुला अक्षरमा आयो, मैले पनि आएर यस्तो हुन्छ भनेर टेलिभिजनमा त भनिरहेको छु, तर म आफै तपाईँले भन्नु म आफैले गएर तरकारी किन्दै गर्दा, सामान पसलमा गएर सामान माग्दै गर्दा, चिनी किन्दै गर्दा, तेल किन्दै गर्दा, पानी किन्दै गर्दा, दुध किन्दै गर्दा, हामीले मूल्यको विषयमा यत्रो बहस गरिरहेको छौँ हो। मूल्यलाई दुइटै कुरा हेर्न सकिन्छ, हुने खानेवर्ग जति पनि मूल्य हाल्ला, उसको क्यापासिटी पेइङ क्यापासिटी बढी होला तिर्ला, हामीले गरिब वर्गको त्यो हुँदा खाने वर्ग जो हाम्रो चाहिँ बिहान बेलुका हातमुख जोड्नमा धौधु भएको पछि बोलिरहेको छौँ, मूल्य सँगसँगै गुणस्तरको काहीलाग्दो अवस्था छ। हिजो भर्खर एउटा इन्डिया घटना हेरौँ न, तिरुपति मिठाईको चाहिँ जनावरको बोसो राखेर, त्यत्रो धार्मिक पवित्र स्थलमा जनावरको बोसो राखेर मिठाई पेडा लड्डु पेडा बनाइयो भनेर हङ्गा मचिरहेको अवस्था भएपछि गुणस्तरको विषयमा त हामी कहाँ त्यही समस्या होला नि त। गुणस्तर त कता कता नि, हामी मूल्यमा झगडा गरिरहेको छौँ, मूल्य भनिरहेको छौँ, मूल्य नियमन गर्न सकिरहेको छौँ, भनेपछि सँगसँगै एकातिर नागरिक महँगो तिरेका छौँ, अर्कोतर्फ गुणस्तर हिँड्ने सामान पनि अहिले तपाईँ पाँचजना दसजना मान्छे बिरामी छ भने तपाईँ सोध्नुभयो भने त्यो दसजना पाँचजनामा चाहिँ पाँचजना मान्छे बिरामी क्यान्सरको बिरामी भइसक्यो, कारण के हो त, एक खानपान होइन, यही दुध तरकारी फलफुल माछा मासु खाद्यान्न प्याकेजिङ गरिएका होटल स्ट्यान्डका खानेकुरा होइन, यसलाई नियमन गर्ने दायित्व कसको हो भन्दाखेरि संविधानले प्रष्ट भनेको छ त, उपभोक्ता हित र अनुगमन नियमन चाहिँ सङ्घ प्रदेश स्थानीय सरकारको साझा अधिकारको कुरा हो, सबैले गरे हुन्छ, माटो बाटो मात्रै विकास होइन, तपाईँ स्वस्थ हुनुहुन्न, तपाईँको म स्वस्थ छैन भने मलाई सडक चौडा भएर सडक चिल्लो भएर केही फरक पर्दैन, सबभन्दा पहिला के हुनु पऱ्यो, मैले खाएको दुध, मैले खाएको पानी, मैले खाएको तरकारी, मैले खाएको चामल, मैले गएर होटलमा खाइरहेको खानेकुरा, त्यो हाइजेनिक हुनु पऱ्यो, त्यो गुणस्तरीय हुनु पऱ्यो भने राज्य यसमा लगानी राज्यले चुकेको छ, त्यस कारणले हाम्रा क्वारेन्टाइनहरू, फुड क्वारेन्टाइनहरू, पशु क्वारेन्टाइनहरू, हाम्रा प्रयोगशालाहरू, हाम्रो नमुना लिने नमुना परीक्षण गर्ने पद्धतिहरू, सबै कुराको डायस्टिक चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, खानपानको आदत चेन्ज गर्नुपर्छ, हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ, त्यस कारण दायित्व कसको छ भन्दा बढी राज्यको दायित्व, राज्य जिम्मेवार भन्नुपर्छ, यो दुःखको साथ भन्नुपर्छ। म आफैले पनि एएपिएनमा आएर स्थापना कालदेखिबाटै हजारौँपल्ट भने, तर के हो त, राज्यले गर्नुपर्ने न्यूनतम दायित्वहरू पुरा नगरेको कारणले गर्दा फेरि गलत गर्ने व्यक्तिहरू हाबी भए, राम्रा काम गर्ने व्यक्तिहरू पलायन भए, त्यस कारणले व्यापार व्यवसाय गर्नेहरूमा पनि दलाल तस्करहरूको चाहिँ हालीमुहाली र बोलबाला चल्यो, इमान्दारपूर्वक राम्रो काम गरेका मान्छेहरू चाहिँ पेसा व्यवसाय पलायन गर्नु परेको छ। त्यस कारणले सबभन्दा पहिला हाम्रो रैथाने बाली जोगाउनु पऱ्यो, रैथाने बिउ जोगाउनु पऱ्यो, रैथाने हाम्रो हिजोको परम्परा कृषि हाम्रो बाबुबाजेले गरेको कति उत्कृष्ट रहेछ, अहिले कति त्यो वैज्ञानिक सिद्ध हुँदै गएको छ, भनेपछि हामी के भइरहेछौँ भन्दा फर्किन चाहेको छौँ। हिजो कोदाको ढुँडो खान लाज मान्नेहरू आज कोदाको ढुँडो खान करोडौँ गाडी चढाएर चाहिँ भन्डाउँ बाटो पार गर्नु परेको छ भनिसकेपछि यो दायित्व कसको भन्दा सरकारको, राज्यको, राज्य चुकेको छ। तपाईँले होइन एउटा कार्टलिङ भन्ने शब्द प्रयोग गर्नुभयो, कालो बजारी, कार्टलिङ। दुई दिन अगाडि उद्योग मन्त्रीले सुपथ मूल्य पसल सञ्चालनको उद्घाटन गर्दाखेरि पनि उहाँले पनि यही शब्द प्रयोग गर्नुभएको थियो, अब कार्टलिङलाई चाहिँ हटाउनुपर्छ, हामी हटाउँछौँ भनेर। यसको मतलब एक प्रकारले सर्वस्वीकार्य छ, हटाउनुपर्छको मतलब भइरहेछ, अहिले मन्त्रीज्यूले त्यो कुरा स्वीकार्नु हुन्छ। खास यो कार्टलिङ भने के हो, यो हटाउने कसरी हो? यस्तो कार्टलिङ भनेको के हो भनेर भने, दुईभन्दा बढी व्यापारिक समूहहरू मिलेर वस्तुको मोलमलाइजा गर्ने, मूल्य तय गर्ने। अहिले तेलको भइरहेछ, तेल सबै उद्योगीहरूले उद्योगमा होल्ड गराएर इन्डियामा चाहिँ निकासी गर्नको निम्ति होल्ड गर्ने, बजारमा कृत्रिम आवास सिर्जना गर्ने अनि मूल्य बढाए 30 रुपियाँ, दुईभन्दा बढी व्यापारी बस्ने बजारमा अभाव गर्ने, मूल्यमा तोक्ने, लै अब यतिभन्दा बाहेक नदिने, चिनीमा त्यही कार्टलिङ गरे, थाहा छ सरकारलाई, सबैलाई थाहा छ, सरकारको निकाय किन चुक्यो, किन डराए, गल्ती गरेको भने किन पक्रेर थुन्न सकेन, कानुन राज्य किन आवश्यक दिन सकेन, भनेपछि ती व्यापारीले नै देख्यो त चलाउने जस्तो, होइन कारवाही नहुनु, अराजकता बढ्नु, दण्डनीताले पस्तै पाउनु, नागरिकले एउटा विधिको शासनको अनुभूत गर्न पाउनु भनेको त के हो त, केही नभए पनि मिलेमतोको आशंका त गर्नु पाइन्छ नि त, किनकि मैले आफूले खोजेको एउटा सुसृष्टित समाज बन्दैन, समाज एउटा समाजमा मैले सिठाडो गर्ने अवस्था राज्यले सिर्जना गर्दैन भनेपछि त कहीँ न कहीँ राज्य चुक्यो, राज्यप्रति विश्वास गुम्यो, किन हामी कहाँ हाम्रो सरकार फेरिने, सरकार बन्ने, मन्त्रीहरू फेरिने, सचिवहरू आएका उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा हेर्नु न कति दिन सचिव चेन्ज हुनुभयो, विभागको डिजीहरू हेर्नु न कति समय चेन्ज गर्नुहुन्छ। आज भर्खर बिहान एउटा अनलाइनमा पढ्दै थिएँ, दसैँको मुख वाणिज्य विभागमा ठुलो मात्रा कर्मचारी सर भनेर एउटा संसारपट आइरहेको थिएँ भनिसकेपछि, यो हाम्रो सोच परिवर्तन नगरेसम्म र मूल्य कार्टलिङ जम्माखोरी कार्टलिङ नराम्रो गर्नेलाई दण्डित, राम्रा गर्नेलाई पुरस्कृत गर्ने, राम्रा गर्नेलाई इन्करेज गराएर अझ बढी मोटिभेसन गर्नको निमित्त बजार अनुगमन नियमन नियन्त्रण सबै गर्नको निमित्त छुट्टै निकाय हुनुपर्छ। राज्य त्यो निकाय गठन गर्ने तयार छैन त, थाहा छ, वाणिज्य आपूर्ति विभाग जसले ट्रेड पनि हेरिरहेछ, सप्लाई पनि हेरिरहेछ, आफै फर्म दर्ता गर्छ,
आफै वस्तु ल्याउनको लागि आयात निर्यातको लाइसेन्स दिन्छ, उसले गर्दा नियमन गरेर नियमन हुन्छ। सामान्य सिद्धान्त पनि के हो भन्दा प्राकृतिक न्यायको सिद्धान्तमा पनि आफैले गरेको गर्नुहुन्न, त्यसलाई तेस्रो पक्षले वाच डग गर्नुपर्छ भन्ने सिद्धान्त विपरीत काम भइरहेछ भनिसकेपछि हामी के गरिरहेछौँ? दुनियाँलाई मूर्ख पार्न, जनतालाई मूर्ख पार्न अनुहुनी भइरहेछ, सङ्ख्यात्मक रूपमा भइरहेछ, करोडौँ राजस्व पनि आइरहेछ, जरिमाना पनि गरिरहेछौँ, तर बजार त के भइरहेछ भन्दा हिजोभन्दा म आफै भन्छु, म आफै 15-16 वर्षको दौरानमा अधिकार कर्मीको रूपमा लाग्दै गर्दाखेरि मैले गरेको बजारको अध्ययनले हिजोभन्दा बजारमा आज मूल्यमा समस्या, हिजोभन्दा आज बजारमा गुणस्तरमा समस्या, हिजोभन्दा आज बजारमा नाप्तोलमा समस्या, सानो गएको छ भनेपछि हामीलाई के भन्छ? यत्रो किसिमको चाहिँ प्रविधिले च्यालेन्ज गरिरहेको छ हामीलाई, हामीलाई सबै क्षेत्रबाट चाहिँ च्यालेन्ज हुँदाखेरि पनि के हो त, राज्य मुग्धश भएको हो कि राज्यले काम गरिरहेको छ कि राज्यले केही गरेको छ कि भनेर थम्म्याउनु पर्यो, अनुभूति गर्नु पर्यो। मैले अब दसैँ तिहार लगायतका चाडपर्वमा मान्छेहरू आफ्नो घर जाने, सहरबाट घर पुग्ने, गाउँ जाने यो क्रम एकदमै बढ्छ। दसैँ तिहारमा दुर्घटनाका समाचार पनि प्रशस्तै सुन्छौँ हामी, त्यसको एउटा प्रमुख कारण भनेको सडकको गाडीको इन्जिनको अवस्था, त्यो अवस्था हो। अब गाडीको समस्या, गाडीका चालकका समस्या आफ्नो ठाउँमा छन्, त्यो अर्को प्रकारको बहस भयो। अहिले चाहिँ सबभन्दा पहिला सडक चाहिँ राम्रो तक्क परेको बन्ने हो भनेदेखि यो समस्या केही हदसम्म कम हुन्छ। म सानो जोड्न चाहन्छु, सरकारले अहिले भएभरका खाल्डाखुल्डी चाहिँ सबै पूर्ने दसैँसम्ममा भनेर ठुलो बजेट पनि छुट्याएको रहेछ। अहिले अर्थ मन्त्रालयबाट त्यो बजेट निकासा भयो भनेर 2 दिन अगाडि त्यो समाचार पनि आएको थियो। सडकको अवस्था र त्यो सडकमा सरकारले खाल्डाखुल्डी पूर्ने भनेर जुन अभियान सुरु गरेको छ, यसमा तपाईँको टिप्पणी के हो? म पनि सडक बोर्ड नेपालको सदस्य, उपभोक्ताको तर्फबाट सडक बोर्ड नेपालमा सदस्यको रूपमा गएको छु। ओके, योभन्दा अघिल्लो बैठकले सडक विभागलाई सडक दसैँभन्दा अगाडि सबै सडकहरू खाल्डाखुल्डी पूर्णको निमित्त नै 5 अरबभन्दा बढी रकम सडक बोर्डले पनि विभाजन गरिदिएको, हामीले साइन गरेर दिइसकेका छौँ। बजेट छुट्याएको भइसक्यो। अवस्था के रहेछ भनेर भने यसो हेर्छु आफै पनि, अब राजधानीमै हेर्दा पनि सानो एउटा उदाहरण दिन्छु। त्यो बालाज चोकबाट सोरखुट्टी तपाईँ यात्रा गर्नुभएको छ, त्यहाँको सडकको अवस्था, त्यो राजधानीको मुटु बाइक छिर्नु खाल्टा पर्नु दोस्रो कुरा भयो। अहिले जुन खाल्डाखुल्डीको सानो एउटा उदाहरण दिएको, तथा उपत्यकाभित्र धेरै बिहान भर्खरै एकजना इन्जिनियर साहबले फेसबुकमा पोस्ट गर्नुभएको थियो, टिआइए अगाडि 6 महिना भयो त्यो सडक, जो जहाँ हजारौँ भिआइपीहरू हिँड्नुहुन्छ, टिआइए अगाडि सानो खाल्टो देखाउनु भएको थियो, मैले फोटो हाल्नु भएको थियो, त्यो धुलो पानी परे हिलो घाम लाग्यो धुलो भनेर मेन रोडमै त्यो टिआइए अगाडिको भन्छ। यो सानो प्रतिमूलक घटना हो, योभन्दा बाहिरको अवस्था कस्तो होला? यो हुम्ला जुम्ला कालीकोट सिमीकोट डोल्पा दुने कहाँ कहाँ पुग्ने सडकको बाटो साइन गरेको भरमा तुरुन्तै त्यो 1 घन्टाभित्र बन्न सक्छ त्यो बाटो, त्यो बाटोको अवस्था त्यो छ। त्यस कारणले यो संयन्त्रलाई प्रभावकारी बनाउनु पर्ने देखिएको छ। अब म पनि त्यो सडक बोर्डमा गइसकेपछि धेरै मान्छे सोध्नुहुन्छ, हो तैँ सडक बोर्ड सदस्य हो, के हो बाटो बनाएको छैन, यो गर्नु पऱ्यो के हो भनेपछि, अब सदस्यले सबै कुरा गर्ने भन्ने कुरा हुँदैन। म सदस्यको नाताले उपभोक्ताको तर्फबाट सडक दुर्घटना न्यूनीकरण गर्नको निमित्त सडक अत्यन्त महत्त्वपूर्ण कुरा हो, सडक खाल्टाखुल्टी पुर्ने कुरा, बनाउन सक्ने कुराहरू, किन भन्दाखेरि हामीले त्यो पनि सोध्नुपर्छ, जनताले कुरा के बुझ्नु पऱ्यो भने अहिले भर्खरै हामीले गएर खाल्टा पुर्ने बित्तिकै ग्राभेल गर्ने बित्तिकै ठुलो पानी परेर बगाइरहेको अवस्था छ, फेरि त्यो पानी खोलेमा पैसा खोलामा बग्छ, ए पानी पर्दा पर्दा ल्याएर खाल्टा पुऱ्यो भन्ने पनि प्रश्न उठ्छ। त्यस कारणले सकेसम्म अब बिस्तारै पानी पनि कम हुँदैछ, एकदम फास्ट ट्र्याकमा द्रुत गतिमा सडकको कारणले गर्दा, सडकको खाल्टाखुल्टीको कारणले गर्दा, फेरि सडकको त्यो कमजोर अवस्थाले गर्दा दुर्घटना भयो भन्ने समाचारबाट नहुनको निमित्त अहिले मान्य भौतिक पूर्वाधार मन्त्री पनि अत्यन्त चनाखो हुनुहुन्छ, देखिरहेको छौँ प्रत्येक दिन जसो उहाँले सबै स्टेकहोल्डर्सँग छलफल गरिरहनु भएको छ। सडक बोर्ड पनि एकदमै त्यसमा लागिरहेछ, हामीले पनि त्यहाँ गएर, अहिले पनि म यहाँ आउनुभन्दा अगाडि पनि त्यहाँ गएर पनि हामी छलफल गरेर आएको, कमसेकम हामीले यो दसैँभन्दा अगाडि केही देखाउनुपर्छ भन्ने हो। सडक विभागका चाहिँ दिशाहरू पनि लागिरहनु भएको छ, सबैको चनाखो छ, सबैको चासोको विषय छ। आशा गरौँ जब 12-13 गतेबाट सडकको यो यातायातको अग्रिम बुकिङ पनि खुल्ने कुरा छ, सबैको दायित्व हो, यातायात व्यवसायीको, उपभोक्ताको, राज्यको, सडकसँग सम्बन्धित रहेका सबै निकायहरूको, मन्त्रालयको, सरकारको, हामी सबैको साझा दायित्व हो। त्यस कारणले सबैले आफ्नो स्थानबाट सक्ने रचनात्मक सहयोग गर्नुपर्छ। अब पनि भएन भयो सिद्धियो बर्बाद भयो भन्ने हो भने हाम्रो अवस्था अत्यन्त काहिल लाग्दो र दर्दनाक बन्दै गइरहेको छ। म आग्रह पनि गर्न चाहन्छु, अब हामी सकारात्मक बनाऊँ अनि राज्यलाई सबभन्दा बढी जिम्मेवार बनाऊँ, राज्यलाई जिम्मेवार बनाउन अराजक भएर दण्डहीनतालाई मौलाएर प्रश्रय दिएर जे पाए त्यही भनेर गाली गरेर हातमा शासन लिएर होइन कि, राज्यलाई रचनात्मक हिसाबले हामी दबाब दिने काम गरौँ, आफ्नो स्थानमा दबाब दिउँ, सडक पनि राम्रो होस्, सडक सँगसँगै सवारी साधनका, म सबै यातायात व्यवसाय साथीहरूलाई भन्न चाहन्छु, यातायातको इन्जिन, चालक सहचालकको अवस्थादेखि सबै कुरामा हामी के हो त
हामी जिम्मेवार बन्नुपर्छ, आफू चाहिँ सडा गल्ती गर्ने अर्काको एउटा गल्ती देखाएर आफू उम्किने जुन हाम्रो परिपाटी छ त्यो परिपाटी अन्त्य गरौँ। विशेष गरी कृषि पशुपन्छी विकास मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, भौतिक यातायात पूर्वाधार मन्त्रालय, प्रधानमन्त्री कार्यालय, जिल्ला प्रशासन कार्यालय, सबै 753 पालिकाहरू जिम्मेवार बन्नुपर्छ। अनि मात्रै दसैँ तिहार छठ हाम्रो राम्रो हुन्छ, होइन भने राजमार्गको होटलमा लुट हुने। एकदम तपाईँले जिम्मेवार हुनुपर्ने निकायहरूलाई जिम्मेवार रहनको लागि अपिल गर्नुभयो, सबैजना जिम्मेवार हुने हो नि त यो व्यतिथिको अन्त्य अन्त्यमै हुन्छ। अब अन्त्यमा उपभोक्ता अधिकार कर्मीको हिसाबले उपभोक्ता चाहिँ विशेष त यो चाडबाडमा उपभोक्ताले अप्नाउनु पर्ने सावधानी चलाखी के हुन्छ तपाईँको? धन्यवाद। विशेष गरी म अधिकार कर्मी र संस्थाको प्रतित्व पनि गर्छु, सरकारका विभिन्न निकायहरूमा रहेर पनि सरकारका निकायलाई डे टु डे विभिन्न माध्यम मार्फत घचघचाइरहेको छु। अहिले मैले आज एपिएन मार्फतबाट भनेको कुरा पनि राज्य जिम्मेवार बन है, राज्यलाई कुनै पनि मानेमा छुट छैन, राज्य चुप्लाएर भन्ने अवस्था छैन। एक सेकेन्ड राज्य घडीको सुइयो, सेकेन्ड सुइयो इष्ट हुने बित्तिकै समय बर्बाद भाजे गरेर राज्य छैन भनेपछि हाम्रो पनि भूमिका छ। हामीले हल्लाको पसिना लाग्ने, म आफैले हेर्दाखेरि बजारमा कुनै पनि प्रकारको वस्तुको आपूर्तिमा समस्या छैन, आपूर्तिमा यो हुन्छ त्यो हुन्छ भने हल्लाको पसिना लाग्ने, चाहिएकोभन्दा बढी मात्रामा अत्यावश्यकभन्दा बाहेक वस्तु र सेवा नकिनिदिने, कसैलाई लुगा छ भने लाउनै पर्छ भन्ने छैन, मङ्सिरमा गएर किने हुन्छ एकजोर लुगा, एक प्याकेट नुन किने हुन्छ, किन कार्तिकमा गएर अर्को प्याकेट किन्नु होला, तिहारलाई फेरि भिन्दै किन्नु होला, 2 लिटर तेलले पुग्छ भने 1 कार्टुन नकिन्ने, 2 पोका तेल किन्ने, भनेपछि सामान किनेपछि अनिवार्य रूपमा बिल लिने, कुनै प्रकारको कैफियत गुनासो छ भने नजिकको प्रहरी, स्थानीय सरकार, सञ्चार माध्यम, हामी जस्तो अधिकारवादी सङ्घ संस्था र वाणिज्य आपूर्ति तथा उपसंसद विभाग, जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि, गुणस्तर नापतोल विभाग, औषधि, कृषि, पशु जस्ता निकायमा खबर गरिदिने, विभागको पनि टोल फ्री छ 1137, हाम्रो मञ्चको पनि 4959459 भनेर हामीले कन्ज्युमर हटलाइन चलाएका छौँ, क्रिफ नेपाल भन्ने फेसबुक पेज छ, हामीले इमेल पनि गर्न सकिन्छ, भने सबै माध्यमहरू प्रयोग गरेर हामीलाई पनि बढी चनाखो गराउने, नगराए पनि हामी त के हो त 24 घन्टा उपभोक्ता अधिकारका विषयमा, उपभोक्ता हितका विषयमा, स्वच्छ बजारका विषयमा, प्रतिस्पर्धी बजारका विषयमा, माछा मासु गुणस्तरीय हुनुपर्ने, विभिन्न प्रकारका खाद्य वस्तुहरू गुणस्तरीय हुनुपर्ने, लेभल बिनाको वेतन नहुने, मूल्य सूची टाँस गर्नुपर्ने, छुट र विभिन्न किसिमका स्किमका नाममा, पुरस्कारका नाममा हुन सक्ने सम्भावित ठग हुन सक्ने ठगीका विषयमा पनि सबै उपभोक्ता जागरुक रहौँ, सचेत रहौँ, जिम्मेवार बनाऊँ, नबुझेका मान्छेले बुझ्ने प्रयास गरौँ, बुझेका मान्छेले बुझ्नेको प्रयास गरौँ, सरकार र व्यवसायीलाई जिम्मेवार र इमान्दार बनाउनको निमित्त विशेष गरी हामी सहरी उपभोक्ताको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। हामीले इन्ट्रीमै ती सामानलाई ब्लक गर्यो, रोक्यो र कुनै प्रकारको कैफियत छ भने हामीले नै आह्वान गरौँ नखानको निमित्त, सामाजिक बहिष्कारको भावना अभिप्राय गर्यो भने संविधान प्रदत्त मौलिक अधिकारको रक्षा हुन सक्छ। म चाहिँ विशेष गरी अधिकार कर्मीको रूपमा एउटा स्वच्छ बजारको अभियन्ताको नाताले तपाईँहरूको पीर मर्का गुनासोहरू आउने बित्तिकै मैले अहिले पनि पुर्याउने गरेको छु, म सम्बन्धित निकायमा पुर्याएर हाम्रो बलबुत्ताले भ्याएसम्म हामी उपभोक्ता साथमा रहनेछौँ र उपभोक्तालाई सचेत, जागरुक र सक्रिय रहनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। हुन्छ, यहाँको समय र विचारको लागि म एपीवान टेलिभिजनको तर्फबाट हस् यहाँलाई पनि धेरै धन्यवाद। दसैँ तिहार छठको पूर्व सन्ध्यामा सरकारले गर्नुपर्ने, व्यवसायले गर्नुपर्ने र स्वयं उपभोक्ताले गर्नुपर्ने विषयको बारेमा यो लाखौँ करोडौँ श्रोताहरूलाई एउटा सन्देश दिने अवसर दिनुभयो, यसका निमित्त म तपाईँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि सञ्चार माध्यमको कारणले गर्दा आज यतिको उपभोक्ता अधिकार स्थापित भएको छ र तपाईँहरूको यो साथ सहयोग पनि अनवरत रहोस्, किनकि यो अधिकार हाम्रो साझा अधिकार हो, कसैको पनि होइन, यो सबैको अधिकार भएकोले यो महत्त्वपूर्ण अवसरको लागि तपाईँलाई र विशेष गरी एपिएन परिवारलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार। दर्शकवृन्द, चाडपर्व र बजारको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव थिमल सिन्हासँग। उहाँसँगको यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्, नमस्कार।